गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले दार्जिलिङको मालीधुरामा अवस्थित कञ्चनजङ्घा पब्लिक स्कुलको अवस्था बेहाल बनेकोमा दुःख व्यक्त गर्दै यसलाई पुनः पुरानै अवस्थामा फर्काएर विपन्न परिवारका विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्ने संकल्प गरेका छन्। उनले यस स्कुललाई आफू दार्जिलिङबाट बाहिर बसेको समय क्षतिग्रस्त बनाइएको बताएका छन्। जसको क्लासरूमदेखि ल्याबमा रहेका सामानहरूलाई पनि पूर्ण रूपले क्षति पुर्याइएको बताएका छन्। तरै पनि उनले हरेस नखाएको बताउँदै यसलाई पुनः मर्मती गरेर विद्यार्थीहरूका लागि तयार पार्ने पनि वचन दिएका छन्। हजुरको च्यानल सोसियल मिडियामा जुन प्रकारले आज तपाईँहरूले मलाई यो एउटा कञ्चनजङ्घा पब्लिक स्कुलको दृश्यहरू हेर्न चाहेर आज तपाईँहरू आउनुभएका छन्, यो आधारमा आज मैले तपाईँहरूलाई यो कञ्चनजङ्घा पब्लिक स्कुलको एउटा हल हो जो चाहिँ नानीहरूको राम्रो राम्रो प्रोग्रामहरू धेरैभन्दा धेरै नानीहरूले एउटा कल्चरल प्रोग्रामहरूदेखि लिएर स्कुलको फङ्सनहरू सबै कुरोहरू यहाँ हालमा हुने गर्थे र आज यसको अवस्था एकदमै जीर्ण अवस्थामा छन्। जो 3.5 वर्ष जुन म थिइनँ, म यहाँबाट बाहिर थिएँ, त्यस समयमा जुन प्रकारको एउटा यो स्कुलको अवस्था एकदमै डामाडोल भएका छन् र यति दुःखलाग्दो अवस्था छन् यो स्कुलको, र पनि म हार खाएको छुइनँ। किनभने शिक्षक क्षेत्रमा नानीहरूको एजुकेसनको लागि अनि शिक्षा क्षेत्रमा चाहिँ एकदमै म जस्तै दुःख गर्न परे पनि गरेछु, तर यो शिक्षक क्षेत्रमा चाहिँ एकदमै नानीहरूको निम्ति केही गर्न चाहन्छु अगाडि बढेर। त्यसले गर्दाखेरि म हरेस खाएको छुइनँ। यो स्कुलको अवस्था यति जीर्ण छ, तर पनि म यसलाई एकदमै एक दिन एकदमै राम्रोसँगको एउटा नानीहरूको निम्ति यो स्कुललाई अझै आजको स्थिति हिजोको स्थितिभन्दा पनि अझ आउने स्थितिमा एकदमै राम्रोसँगले म गरेर लान चाहन्छु। त्यसले गर्दाखेरि म एकदमै आज म ग्राउन्ड जिरोमा छु र दुःख त छ, तरै पनि अब मेरो मनोबल टुटेका छैनन्। नानीहरूको निम्ति, एजुकेसनको निम्ति, यो पहाडको एजुकेसनको निम्ति, समथल तराई डुवर्सको एजुकेसनको निम्ति म जति सक्दो मैले गर्नुपर्ने कर्तव्य, मेरो स्कुल कञ्चनजङ्घा पब्लिक स्कुल मात्र होइनन्, विभिन्न स्कुलहरू छन् जो नानीहरू हाम्रो शिक्षा अध्ययन गर्छन्, ती नानीहरूको शिक्षा अध्ययन गर्ने स्कुलहरूमा यो मन्दिर, गिर्जा, मस्जिद, चर्च, यस्तो चिजहरू हुन्। यो चिजलाई यस्तो प्रकारले एउटा हामीले हेर्ने गर्छौँ। त्यसले गर्दा आउने दिनहरूमा हामी त्यही स्थान दिएर हामी कर्म गर्न चाहन्छौँ र आज तपाईँहरूलाई यो दृश्य तपाईँलाई देखाएको छु। एकदमै मलाई दुःख पनि लाग्छ अनि म आज यो दिन देख्नु पर्ने अवस्था मेरो थियो, मैले देख्नु पर्यो। आउने दिनहरूमा म राम्रो गरेर जान्छु।